अब राजाको निम्ति मैदान पुरै खाली भइसक्यो। जस्तो यति बेला देश जुन अप्ठ्यारोमा छ हैन, अब जनता जसरी छटपटाइरहेछ, मान्छे खान पाइरहेको छैन, बस्न पाइरहेको छैन। अब यसलाई एउटा निकास दिने हिसाबले एउटा दिशासहित एउटा विचारसहित उनको भूमिका हुने हो भने हुनुपर्छ, मेरो आफ्नो भनाइमा हुनुपर्छ। त्यो अब उनलाई रोक्ने ताकत चाहिँ नेपालभित्र अब छैन। उनलाई रोक्ने ताकत नेपालभित्र अब अहिले छैन, अहिले तत्कालको निम्ति छैन। केपी ओलीको रणनीति प्रचण्डलाई सडकमा पुर्याएर चाहिँ तपाईँको चकनाचुरै बनाउने हो। ध्रुवीकरणको निम्ति टुटफुट हुनु अनिवार्य छ। दलको ठाउँमा सेना, सेनाको ठाउँमा चाहिँ अर्को, माने कसको भन्ने चिजमा जाने कि के को निम्ति भन्ने चिजमा जाने, मेरो कुरो त्यो हो। ठिक छ, अब सेना ब्याकमा बस्ला, सेनाले कु गर्ला, अथवा उसको आडमा कोही शक्ति आउला, अथवा चाहिँ राजाको पनि छलफल भइरहेछ, बहस भइरहेछ हैन, भोलि अर्को खालको बहस छ। तर मेरो भनाइ बारम्बार त्यो के को निम्ति त्यहाँ स्पष्ट भएर जनतालाई, नेपालीहरूलाई स्पष्ट भएर अब राजनीतिक हिसाबमा त उनको दुःखद त अन्त्य त योभन्दा बढी के हुने हैन। जस्तो केपीले जुन हालतमा देखाइरहेछन्, योभन्दा दुःखद अन्त्य त के हुने। मैले उनको भविष्य सुरक्षित देख्दिनँ। प्रचण्डलाई कहाँ लगेर चाहिँ तपाईँको टुङ्ग्याइदिने भन्ने कुरा हैन, प्रचण्डले तय गरेर अब हुँदैन, सम्भव छैन। किनभने उनसँग त्यो आँट आउँदैन। प्रचण्डले जुन दिन हैन त्यो गरिबका छोराछोरीहरू त्यत्रो मान्छे मराएर जुन दिन घात गरिकन साम्राज्यवाद र त्यसका दलालसँग जब घाँटी जोडे नि, प्रचण्डको घेराबन्दी त्यही दिनदेखि सुरु भएको। पार्टी पनि तिमी चलाऊ, प्रधानमन्त्री तिमी खाऊ हैन, मलाई बाँच्न देऊ भन्ने जानु पर्यो। माधव नेपालले पुष्पकमल दाहालको नेतृत्व स्वीकार गर्न सक्दैनन्। चाहिँ अब यो सबै कुरा केपीले बुझ्या छ भन्ने पनि माधव नेपाललाई थाहा छ, यो सबै कुरा माधव नेपाललाई थाहा छ भन्ने कुरो केपीलाई पनि थाहा छ। त्यो लेगेसीको कारणले पनि उनीहरू छुट्टिन मैले सम्भव देख्दिनँ। उनीहरू जस्तो प्रचण्ड रक्षात्मक अवस्थामा उभिनु बाहेक अरूको विकल्प छैन। उनी अत्यन्तै गहिरो सङ्कटमा छन्। अहिले संस्था पुनर्स्थापित हुने सम्भावना चाहिँ कति देख्नुहुन्छ तपाईँ? होइन, मैले सम्भावना मैले देख्छु। जस्तो तपाईँको नेपालभित्रको परिवेशको कुरा गर्ने हो भने त सम्भावना 95% बढिसकेको छ। राज संस्था फर्किने हो। अब दलको पक्षमा कोही पनि मान्छे नहुने, वारपार कि पार्टी अवस्था आयो भने माधव नेपाल प्रचण्ड रहँदैन। प्रचण्डलाई साथ दिएर माधव नेपाल केपीसँग अलग हुन्छन् भन्ने मलाई चाहिँ विश्वास लाग्छ। यिनी बनाइएका चाहिँ बुख्याचा थिए, बनाइएका। यिनी आफै बनेको भए पो जग हुन्छ। अब केपी ओलीले चाहेर पनि चाहिँ त्यो रोकिने कुरा भएन, अब प्रचण्डले चाहेर पनि रोकिन्न। अब त्यही कुरो काङ्ग्रेसभित्र हुन्छ, यिनीहरूभित्र विभाजन अपरिहार्य छ। अझै तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। नेपालमा सत्तारूढ नेकपाभित्रको जुन झगडा उत्कर्षमा पुगेको छ, यसअघि पनि पटक पटक भएका झगडा युद्धविराम हुँदै टर्दै आएका थिए। तर यसपटक चाहिँ भारतका गुप्तचर प्रमुख गोयलको भ्रमण पछाडि केपी ओली अलि कडा स्वभावमा र अलिक कठोर रूपमा आफ्ना सहकर्मीहरूप्रति प्रस्तुत भएको देखिएको छ। यसले के सङ्केत गर्छ? काहीँ न कहीँ भारतकै कारण केपी ओली यसरी प्रस्तुत भए हुन्, अथवा उनी आफै त्यसरी प्रस्तुत भइरह हुन्? के छ, यसले के सङ्केत गर्छ? अब यसले धेरै महत्त्वपूर्ण कुराको सङ्केत गर्छ। जस्तो मलाई कस्तो लाग्छ भन्छ भने, यो विश्वको समग्र परिस्थिति हेर्दा अब नेपाल त्यो परिवेशबाट चाहिँ नेपाल अछुतो रहेर जान सक्दैन। र अहिले यो पछिल्लो कालमा जस्तो इन्डियनहरूको सक्रियता अथवा केपी ओलीको उग्रता, त्यो मात्रै होइन, अब सबै दलभित्र अब त्यहाँभित्रका पक्ष विपक्षीहरू जो छन् उनका बिचको कटुता, सबै चिज हेर्दाखेरि मेरो आफ्नो चाहिँ तपाईँको बुझाइ, यिनीहरूको बिचमा एउटा डरलाग्दो सङ्कट, विशृङ्खलता, टुटफुट, विखण्डन र चाहिँ तपाईँको विसर्जनको एउटा चाहिँ प्रक्रिया सुरु भइसकेको छ। यो विश्वव्यापी रूपमै होइन, यहाँ मात्रै होइन, यो विश्वव्यापी रूपमै। जस्तो चाहिँ त्यसका सिमाना, जस्तो हरेक देशहरू चाहिँ आन्तरिक द्वन्द्वमा, एउटा गृहयुद्धमा अथवा चाहिँ आन्तरिक विभाजनमा फस्दै गएका छन्। अमेरिकादेखि लिएर त्यो नेपालसम्म त्यो सिम्टम देखिन्छ। त्यस कारणले पहिलो कुरो त यो ट्रेन्ड हो, विश्वकै ट्रेन्ड हो, यो परिस्थितिको उपज हो यो कुरा। र नेपालमा पनि के हो भन्छ भने, जस्तो केपी ओली यो चाहिँ यो पछिल्लो कालमा के आएर यो रको प्रमुखको अब इन्डियन सेनापतिको अनि चाहिँ फेरि एकजना कर्मचारी आउँदैछन्, जो एउटा चाहिँ दौडा सुरु भएको छ। यसले दुईटा कुराको सङ्केत गर्छ। एउटा त उनीहरूले नेपालमा के रणनीति बनाएका छन् र कसरी अगाडि बढ्न खोजिरहेका छन्, एउटा त्यो कुरो देखाउँछ। अब त्यससँग जोडेर उसले के देखाउँछ भन्छ भने, उनीहरूभित्र जो सङ्कट छ नि, त्यो सङ्कट धेरै गहिरो हुँदै गएको छ र उनीहरूभित्र ठुलो छाटपटाट पनि छ। त्यसकारणले गर्दाखेरि भोलि कुनै पनि बेला परिस्थितिले कुनै पनि मोड लिन सक्छ। त्यसकारणले त्यसलाई कसरी चाहिँ सम्हाल्ने र आफ्नो पक्षमा राख्ने भन्ने
खालको जो उनको छटपटाहरू त्यो सङ्केत पनि त्यसले गर्दछ। त्यसले गर्दाखेरि जस्तो मैले के बुझ्छु भन्छ भने जस्तो अबको चक्र मैले अघि नै सुरुमा भने नि जस्तो एउटा लक्षण हामीले राम्रोसँग बुझ्नुपर्छ। जस्तो यति बेलासम्म जो चाहिँ नेपालभित्रका यो दलाल शक्तिहरू थिए जो नेपालका विरुद्धमा चाहिँ बाहिरी मिसनमा प्रयोग भए यिनको एउटा उभारको एउटा चरण चाहिँ थियो हैन। यिनीहरूको राइजिङ चाहिँ एउटा चरण थियो। जस्तो यिनीहरू शक्तिमा आउने एउटा प्रक्रिया सुरु भयो र अब त्यो एउटा उत्कर्षपछि मलाई लाग्छ उनीहरू भित्र एउटा सङ्कट बल्झिने, सङ्कटले अब उनलाई घेर्दै जाने र उनीहरूभित्र अब विभाजन र विखण्डन सुरु हुने एउटा त्यो प्रक्रियातिर अगाडि गयो। मैले भने यो विश्वभरिको ट्रेन हो, नेपालको मात्रै होइन। त्यसकारणले गर्दाखेरि अब यिनीहरूभित्र टुटफुट सुरु हुन्छ र नयाँ खालका समीकरणहरू बन्छन्, नपत्याउँदा समीकरणहरू बन्छन्। जस्तो काङ्ग्रेसभित्र त्यही सिम्टम बढ्छ, एमाले माओवादीभित्र त्यही हुन्छ, अरूभित्र त्यही हुन्छ र नयाँ समीकरणहरू जस्तो उनको परिस्थितिले अथवा उनका पछाडि जोडिएका शक्तिहरूको तपाईँको रणनीतिले के चिजको माग गर्छ त्यो मागअनुसार अब यो ध्रुवीकरण बढ्छ। ध्रुवीकरणको निम्ति टुटफुट हुनु अनिवार्य छ। टुटफुट नभइकन ध्रुवीकरण चाहिँ बन्दैन। नेकपा फुटतर्फ उन्मुख भयो। जस्तो तपाईँले यसअघि पनि मैले पटक भनेको थिएँ नेकपामा युद्ध विराम भयो, अब त विवाद मिल्यो कि भन्दाखेरि तपाईँले अब केही समय मात्रै हो, फेरि 2-3 महिनापछि तपाईँले यो देख्नुहुन्छ यिनीहरू फुट्नै पर्छ र यिनीहरू आफै फुट्दैनन्, अरूले नै फुटाउँछ भन्नुभएको थियो। के त्यतातर्फ उन्मुख भएको हो नेकपा? केपी ओलीको विचार, प्रचण्डहरूको भनाइ यी सबै सुन्दाखेरि त्यो सङ्केत देखिया हो? त्यो अरू कसैको रणनीतिको माग हो, यसलाई यिनीहरूले टार्न सक्दैनन्। मैले भने नि जब यिनी सबै अन्तबाट चलेका शक्ति हुन् भने अब यिनको यो विभाजनको जो माग भइरहेछ नि बाहिरबाट त्यो मागलाई यिनीहरूले टार्न सक्ने कुरा हुँदैन। किन भन्छ भने यो द्वन्द्व यिनीहरूको होइन, मैले बारम्बार भनेको त्यही हो। यिनको यो द्वन्द्व यिनीहरूको होइन, यिनको बिचमा चाहिँ मेलमिलाप पनि यिनको कारणले भएको होइन। त्यसकारणले अब जसले खेलाउँछ उसको आवश्यकता के हो त्यो आवश्यकता तय गर्ने कुरा हो। त्यसैले उसको आवश्यकता नयाँ समीकरण हो। किन भन्छ भने अहिलेका चाहिँ जो दलीय समीकरण छन् नि, पार्टीभित्रका जो बनावट छन् नि, यो बनावटले निकास कसैलाई पनि दिएन, उनीहरूलाई पनि दिएन। त्यसैले त्यो निकासको निम्ति उनीहरूले तोड्नै पर्छ। उनको मागअनुसार टुट्ने कुरा हो यो प्रक्रियामा। त अब केपी ओलीले चाहेर पनि चाहिँ त्यो रोकिने कुरा भएन, अब प्रचण्डले चाहेर पनि रोकिन्न। अब त्यही कुरो काङ्ग्रेसभित्र हुन्छ, यिनीहरूभित्र विभाजन अपरिहार्य छ। अब नि जस्तो गुप्तचर प्रमुखको भ्रमण र सेनापतिको भ्रमण आसपासमै भयो, सेना अध्यक्षको भ्रमण, त्यति बेलासम्ममा नेकपाको अन्तर्कलह यसरी छताछुल्ल भएको थिएन। अहिले गुप्तचर प्रमुखलाई प्रधानमन्त्रीले भेटेको विषय, सँगसँगै राजदूत नियुक्तिका विषय, मन्त्री नियुक्तिका विषय, कर्णालीको विषयलाई लिएर यिनीहरूको भित्र द्वन्द्व चाहिँ बाहिर चाहिँ विषय यो देखाइएको छ। खासमा द्वन्द्व चाहिँ साँच्चीकै विदेशीकै कारण हो, तर द्वन्द्वको विषय त बाहिर त मैले नै बाहिर यो जो देखिन्छ नि। जस्तो अब यो किन आउँछ त भन्छ भने जब उनीहरूलाई सञ्चालन गर्ने फ्याक्टर चाहिँ तपाईँको सक्रिय हुन्छ हैन, जब भित्री अर्को कारण चाहिँ तपाईँको सक्रिय हुन्छ त्यसको असर यिनीहरूको बाहिर संरचनामा देखिने मात्रै हो। जस्तो 6 नम्बर किन आयो त, जस्तो 6 नम्बर विवाद किन आयो त भन्दाखेरि 6 नम्बरमा यिनीहरूका बिचमा विवाद भएर आएको विवाद होइन। 6 नम्बरमा विवाद कहाँ आयो त भन्छ भने अब यिनलाई जुधाउने जो रणनीति अगाडि बढ्यो नि हैन, यिनको विभाजनको विघटनको जो रणनीति अगाडि बढ्यो त्यो रणनीतिको चाहिँ तपाईँको एउटा चाहिँ सिम्टम चाहिँ 6 नम्बरमा देखिएको मात्रै हो हैन। 6 नम्बरमा त्यो विस्फोट भएको हो हैन। जस्तो अरू यस्तै कुरामा के आउलान् तर अब देखिँदाखेरि त्यो अन्तर्विरोध त उनीहरूभित्रै देखिए जस्तो हुन्छ, तर उनीहरूभित्र त्यो अन्तर्विरोध केले पैदा गर्छ त्यो कारण अर्को हुन्छ। त्यसैले कारण यिनीहरू होइन, मैले भन्न खोजेको कारण यिनीहरू होइन। जस्तो योभन्दा पहिले किन आएन त? जस्तो 6 नम्बरमा यो समस्या जो अहिले समस्या भने नि यो समस्या त वर्षौँदेखि छ नि त हैन। जस्तो एउटा मुख्यमन्त्री छ, अरू मन्त्रीहरू छन्, जे छन् सबैका तिनै हुन्, यो त वर्षौँदेखि चल्दै आएको छ। अहिले भर्खरै चाहिँ मनोद गरे त होइन। त विस्फोट यति बेला किन भयो त भन्दाखेरि यिनीहरूभित्र चाहिँ काम गर्ने फ्याक्टर यति बेला सक्रिय भइरहेको छ। तपाईँले भन्नुभयो नि रघु प्रमुख आए, अब इन्डियन सेनापति आए, अब विदेश सचिव आउँदैछन्, भोलि अर्को आउला। अब त्यो गतिविधि जति तीव्र रूपमा बढ्दै जान्छ नि
अब त्यही ढङ्गले यिनीहरूभित्र पनि सलबलाहट बढ्छ, यिनीहरूभित्र पनि त्यो द्वन्द्व चाहिँ बढ्दै जान्छ। कारण त्यो हो। त्यस कारणले गर्दाखेरि मैले भने यो मिल्ने कारण होइन, उनीहरूले मिलाएर मिल्ने उनको पहुँचभित्र भएको कुरो होइन। त्यस कारणले यिनीहरूभित्र यो त 1 वर्षदेखि नाटक हुँदै आएको छ। जस्तो एउटै मुद्दामा 3 पटक चाहिँ पोहोर मङ्सिरदेखि 3 पटक यिनको चाहिँ सहमति पनि भएको छ, हस्ताक्षर भएको छ, त्यसको भोलिपल्ट उल्लङ्घन पनि हुँदै गएको छ, कुरो मिला कहीँ पनि छैन। अब यसो हेर्नुहुन्छ भने विवाद पनि कहीँ पनि छैन। विवाद भन्नुहुन्छ भने सहमति भइरहेछ, कहाँनिर विवाद भन्ने। अब विवाद तपाईँको छैन भन्नुहुन्छ भने कुरो कहिले पनि मिल्दैन। अहिले त उनीहरू एकै ठाउँ छन्, अहिले त्यो बार्गेनिङ गर्नु पनि एकै ठाउँमा छन्। जस्तो माधव नेपालका पनि आफ्ना बार्गेनिङ त छन् नि, आफ्ना मान्छे चाहिँ सत्तामा पुर्याउनु छ, कतै प्रदेशमा छ, पार्टीमा छ, पार्टीभित्र केपीओलीले टेरिरहेको छैन, बेइज्जती गरिरहेछ, उसलाई अलिकति ब्यालेन्समा राख्नुपर्ने छ। यसको निम्ति चाहिँ तपाईँको बार्गेनिङ त सबै एक ठाउँमा त हुने भए, तर चाहिँ वारपारको स्थिति भने फरक कुरो हो। अब त्यो बेला प्रचण्डलाई साथ दिएर माधव नेपाल केपीसँग अलग हुन्छन् भन्ने मलाई चाहिँ विश्वास लाग्छ। आधार के छ? जस्तो नि प्रचण्डतिर निरन्तर रूपमा अविच्छिन्न रूपले पछिल्लो पार्टी एकता भएपछि त माधव नेपालले प्रचण्डलाई साथ दिइरहेछन्, केपीओलीसँग उनको त्यति राम्रो घनिष्ठता पनि देखिँदैन। तपाईँले यसअघि पनि मलाई भन्नुभएको थियो माधव नेपालले प्रचण्डलाई साथ नदिएर केपीओलीलाई नै साथ दिन्छन् भन्ने आधार के छ? होइन, आधार 2-3टा कुराहरूबाट हेर्नुपर्छ यसलाई। पहिलो कुरो त के हो भन्छ भने जस्तो माधव नेपालले पुष्पकमल दाहालको नेतृत्व स्वीकार गर्न सक्दैनन्, यो आफ्नो कोणबाट यो सम्भावना छैन होइन। जस्तो चाहिँ अब उनको बिचको चाहिँ एउटा द्वन्द्व के हो भोलि निस्कने भन्छ भने अध्यक्ष त दुवैलाई हुनु परेको छ होइन। प्रचण्ड चाहिँ अब पार्टी एकता गरेर आएको मूल मान्छे म भन्ने छ। अब माधव नेपालले चाहिँ उनलाई स्वीकार गरेर जान सक्ने अवस्था छैन, उनको आफ्नो स्वार्थको कुरा। अब त्यस कारणले त्यहाँ एउटा त्यो व्यक्तित्वको पदको एउटा टक्राउ त्यहाँ सुरु हुन्छ। अब त्यो पनि मिल्दैन भोलि, त्यो दुवैजनाले बुझाएको छन्, त्यो भोलि मिल्दैन। दोस्रो कुरा के हो भन्छ भने एउटा लेगेसीको कुरा हुन्छ होइन। जस्तो माधव नेपाल र केपी ओलीको अब एउटा लेगेसी केही कुराहरूमा बलियोसँग जोडेको, जस्तो म उनको हिस्ट्री हेर्छु, उनको इतिहास हेर्दाखेरि एउटा अववादमा बिचमा चाहिँ त्यो पार्टीभित्रको आन्तरिक द्वन्द्वको कारणले अब उनीहरूको बिचमा अलिकति कुरो नमिल्दा बिचमा पार्टी अध्यक्ष र चाहिँ प्रधानमन्त्रीमा बिचमा फाइदा उठाए झलनाथ खनालले होइन। 2 पटक झुकिएर झलनाथ खनाल परे होइन। त्यो बेला चाहिँ त्यो उम्मेदवारीमा उनको बिचमा चाहिँ कुरो नमिलेर एकले अर्कोलाई नसघाउँदाखेरि अब त्यो परिस्थिति आयो। अब यस्तै परिस्थिति उनको बिचमा 39 सालमा आएको थियो, जब त्यो बेला सिपी मैनालाई कारवाही गरेर तपाईँको झलनाथ महासचिव हुँदाखेरि। अब अस्ति एकजनाको मुखबाट, एमालेकै नेताको मुखबाट सुने झलनाथ खनालको वरियताक्रम 10औं थियो अरे। 10औं वरियताक्रममा भएको मान्छे ठ्याक्क महासचिव भइदियो काकतालीले होइन, जबकि त्यो चाहिँ कुनै पनि हालतमा पढ्न सक्ने सम्भावना थिएन। अब त्यस्तै भयो, उनी एकपटक प्रधानमन्त्री र पार्टी अध्यक्ष भए। नत्र 2050 सालको दासढुङ्गा हत्याकाण्ड पछिको 27 वर्षको इतिहास हेर्नुहोस्, एमालेको राजनीति माधव नेपाल र केपी ओली भन्दा बाहिर गएको छैन, त्यही वरिपरि घुमिरहेछ। के छ तिनीहरूको केही न केही छ त्यो होइन। त्यो दासढुङ्गाको नेक्सस हो, अरू अब यसमा चाहिँ सोध्नु भन्ने कुरै छैन। प्रश्न भन्दा माने हो दासढुङ्गा हत्याकाण्डलाई जसरी दबाएर आए नि दुईजना व्यक्ति, मदन भण्डारी र जसरी दबाएर आए नि होइन। अब भूमिका फरक छ, उनीहरूको भूमिका फरक छ, तर त्यो घटनालाई दबाउनुको निम्ति त प्रमुख भूमिका खेल्ने पात्र त उनी दुईजना हुन्। हो, त्यो लेगेसी जोडिएको छ, त्यसकारण पनि यिनीहरू भिन्न हुँदैन। त्यसले भोलि अप्ठ्यारो पार्छ यिनीहरूलाई। यिनीहरू विभाजित भएर छताछोल्लो हुँदा त्यसले भोलि समस्या पार्छ, किन दासढुङ्गा कसले गराएको पनि सबैलाई थाहा छ होइन। उनीहरू स्पष्ट छन् र अब कसको चाहिँ प्रेसरमा अथवा कसको रणनीतिमा, कसको चाहिँ स्वार्थमा यो दबाउनु पर्यो त्यो कुराबारे पनि उनीहरू जानकार छन्। त्यस कारणले चाहिँ अब यो सबै कुरा केपीले बुझ्या छ भन्ने पनि माधव नेपाललाई थाहा छ, यो सबै कुरा माधव नेपाललाई थाहा छ भन्ने कुरो केपीलाई पनि थाहा छ। त्यो लेगेसीको कारणले पनि यिनीहरू छुट्टिन मैले सम्भव देख्दिनँ, उनीहरू अप्ठ्यारोमा पर्छन् भोलि। यो कुरा प्रचण्डले बुझेको छैन, यिनीहरू छुट्टिने सम्भव छैन भन्ने कुरा होइन। अब होइन, बुझ्या होलान् जस्तो लाग्छ मलाई बुझ्या होलान् भन्ने लाग्छ, तर प्रचण्डसँग उपाय छैन। किन प्रचण्डसँग अहिले पार्टी पनि छैन, उनले पार्टी बनाएर पनि अब बन्दैन होइन। उनले मान्छेलाई यति धोका दिएर यति निर्लज्जतापूर्वक एउटा स्वार्थको निम्ति निर्लज्ज भएर काम गर्दै आए कि प्रचण्डलाई भर गरिकन अब चाहिँ उनको पार्टीमा लाग्नुपर्छ भन्ने मलाई लाग्छ। त्यहाँभित्र कुनै पनि माओवादीको मानसिकता छैन। तर एउटा कुरा रोचक देखियो, जस्तो यसअघिको नेकपाभित्रको झगडामा प्रचण्डसँग हिजोसँगै जनयुद्ध गरेर आएका
हरिबोल गजुरेल, टोपबहादुर रायमाझी, लेखराज भट्ट यिनीहरूले जब हिजो केपी ओलीलाई साथ दिने अवस्था देखिएको थियो भने अहिले त उनीहरूले अब हामी केपी ओलीलाई साथ दिन सक्दैनौँ, उबेला साथ दिने कुरा फरक कन्टेस्टमा थियो, अब हामीले तिमीलाई साथ दिन सक्दैनौँ भनेर प्रश्न पारे केपी ओलीलाई भन्ने कुरा आइरहेछ। प्रचण्ड के फेरि बलियो हुन थाले हुन्? होइन भने त्यो बोल्न लगायो। हेर्नु अब यिनीका जस्तो यस्ता मान्छेहरूका कुरामा हामीले भरै गर्न हुँदैन होइन। जस्तो अब भोलि अर्को कुरो भनिदिन्छ, किन भन्छ भने त्यहाँभित्र त दबाब छ, प्रेसर छ, वार की पारको स्थिति आयो भने होला ल यत्रो वर्षसँगै काम गर्यो तपाईँ यस्तो चाहिँ बोल्ने, यस्तो बोलिदिनु पऱ्यो भने होलान्, अथवा चाहिँ केपीसँग बार्गेनिङ गर्न अर्को पक्षले पनि दबाब दियो होला, प्रेसर दियो होला। अनि चाहिँ तपाईँको आज एउटा कुरा गर्छ, भोलि अर्को कुरा गर्छ, पर्सि अर्को कुरा गर्छ। यसमा कुनै पनि चाहिँ विश्वसनीयता छैन। मात्रै मैले भन्ने चिज के पनि वार पार की अवस्थामा वार की पार हुने स्थिति आयो भने उनको मानसिकता के हो भन्ने मात्रै मैले हेर्न खोजेको। त्यो मानसिकता के हो भन्छ भने जस्तो प्रचण्डसँग लागेर अब पछि लागेर राजनीति हुन्छ भन्ने बुझाइमा कोही पनि छैन। माओवादी पङ्क्ति जो माओवादीको पृष्ठभूमिबाट आयो नि, प्रचण्डसँग पछि लागेर किन हुन्छ भने उनले त चाहिँ कतिखेर काङ्ग्रेससँग चाहिँ हालिदिन्छन्, कतिखेर राप्रपासँग हालिदिन्छन्, कतिखेर चाहिँ केपीसँग तपाईँको हालिदिन्छन्, कुनै टुङ्गो नै छैन। किन भन्छ भने प्रचण्डको राजनीति चाहिँ उनको नितान्त चाहिँ व्यक्तिगत स्वार्थबाट किनेत मात्रै भयो होइन। त्यो उनको निजी स्वार्थ पूर्ति हुने अवस्था भयो भने उनले कतिखेर के गर्छन् भन्ने कुराको कुनै पनि निश्चितता छैन। यो कुरो सबैले बुझेको छ। त्यस कारणले गर्दाखेरि अब त्यो प्रचण्डको साथमा जाने सम्भावना मैले देख्दिनँ। भोलि वारपार भयो भने मैले त्यो सम्भावना देख्दिनँ। त्यस कारणले गर्दाखेरि बढी चाहिँ अहिले दबावमा र प्रेसरमा माधव नेपाल होइन चाहिँ तपाईँको पुष्पकमल दाहाल नै हो। अब यो जो अवस्था आउँछ नि यसबाट बढी चुनौती बेहोर्नुपर्ने पुष्पकमल दाहाल हो। मलाई लाग्छ केपी ओलीले यति साह्रो धम्काउनुको कारण पनि त्यही हो। उनलाई के थाहा छ भन्छ भने भोलि चाहिँ निस्के पनि पुष्पकमलले निस्किनु, उनको पङ्क्ति निस्किनु हो। माधव नेपाल त्यहाँबाट निस्केर उनलाई बोकेर जान चाहिँ सजिलो छैन भन्ने कुरा नबुझिकन केपी ओलीले यसरी पेलेको होइन। यो त सामान्य हिसाबले पनि बोल्नुपर्छ। केपी ओलीले प्रचण्डलाई धम्काउनुको मुख्य कारण प्रचण्डका कमी कमजोरी सबै केपी ओलीलाई थाहा छ। यदि उनका कमी कमजोरी थाहा छ, माधव नेपालको सीमा पनि थाहा छ, उनको लिमिटेसन पनि थाहा छ, सबै चिज थाहा छ। भोलि यदि वारपार भयो भने प्रचण्डसँग माधव नेपाल रहँदैनन्। वारपार की पार्टी अवस्था आयो भने माधव नेपाल प्रचण्डसँग रहँदैनन्। को हुन्छ त प्रचण्डसँग त्यो बेला? न प्रचण्डसँग हिजो माओवादीको लिगेसी बोकेका हुने भए अब प्रचण्डसँग को हुन्छ र प्रचण्डको नेपाली राजनीतिक क्षितिजमा स्थिति अवस्था स्थान कहाँ हो? माने यो सबै क्यालकुलेसन गरिकन जस्तो भन्नुहोस् न तपाईँ, जस्तो केपी ओलीलाई प्रयोग गरिकन जसले एउटा समीकरण बनाउनु खोजेको छ त्यो शक्तिले पनि त यो सबै बुझेर अगाडि बढाएको छ केपी ओलीलाई होइन। जस्तो प्रचण्ड रक्षात्मक अवस्थामा उभिनु बाहेक अर्को विकल्प छैन होइन। उनीसँग अब पुरानो शक्ति पनि चाहिँ फर्किँदैन होइन। केही व्यक्तिहरू केही फर्केलान् तर त्यो विश्वास त व्यक्ति फर्के पनि विश्वास त फर्किँदैन नि। एकता गराउँदाखेरि जुन चाहिँ तलैसम्म जो विश्वास थियो त्यो विश्वास त अब फर्किँदैन। अब त्यो कुरो केपी ओलीले पनि बुझाएका छन्, माधव नेपालको सीमा पनि बुझाएका छन्। त्यस कारणले केपी ओलीको एकहोरो जोड अहिले के हो भन्छ भने त्यसमा पनि मलाई लागेको के हो भन्छ भने एमसीसीमा जो अस्पष्ट भूमिका खेले नि, अब एउटा भाषाको कोणबाट हेर्दाखेरि अस्पष्ट, अब अडानको कुरो गर्दाखेरि अब त्यही अस्पष्ट कुरो गरे पनि अथवा उनीको कार्यदलले एउटा प्रस्ताव ल्यायो त्यसैले गरे पनि एमसीसी त अड्क्यो। त्यस कारणले गर्दाखेरि केपी ओलीको रणनीति प्रचण्डलाई सडकमा पुर्याएर चाहिँ तपाईँको चकनाचुरै बनाउने हो होइन। अब भित्र त्यो अवस्था छ, केपी ओलीले पेल्नुको कारण भित्र प्रचण्ड धेरै कमजोर छन्, अहिले कमजोर अवस्थामा छन् आन्तरिक रूपमा पनि। त्यस कारणले प्रचण्डलाई तपाईँको साइड लगाउने, सडकमा पुर्याइदिने, सिध्याइदिने, त्यसपछि आफ्नो ढङ्गले चाहिँ पार्टी अगाडि नेकपा एमाले बिउगाउने। त्यसपछि चाहिँ तपाईँको जस्तो माधव नेपालहरूलाई पनि एक ढङ्गले लिएर अथवा चाहिँ एउटा सन्तुलनमा राखेर ब्यालेन्समा लिएर जान सकिन्छ। किन भन्छ भने केपीले पनि के बुझाएको छ भने त्यो प्रचण्ड बिचमा आएर होइन थप बलियो भयो माधव नेपालको बार्गेनिङ त त्यसपछि बलियो भएको। अब त्यो दुईवटा छुट्याइदिइसकेपछि माधव नेपाल पनि कमजोर हुन्छ, एमाले पनि फुट्दैन, आफ्नो सत्ता पनि अगाडि जान्छ र उनलाई चाहिँ जसले प्रयोग गरेको छ त्यो विदेशीको मिसन पनि अगाडि बढ्छ नि, एउटा चाहिँ बाटो खुल्छ। यो सबै हिसाब किताब चारैतिरको गरिकन यिनीहरूको घेराबन्दीमा पर्या हुन् होइन। घेराबन्दीमा त धेरै पहिले पर्या हुन्, अहिले मात्र होइन, यो बढी चाहिँ छरपष्ट हुँदै गएको मात्रै हो। प्रचण्डले जुन दिन होइन त्यो गरिबका छोराछोरीहरू त्यत्रो मान्छे मराएर जुन दिन घात गरिकन साम्राज्यवाद र त्यसका दलालसँग जो घाँटी जोडे नि, प्रचण्डको घेराबन्दी त्यही दिनदेखि सुरु भएको हो। र अब त्यो जो गलपासो फस्दै गयो नि उनको घाँटीमा, त्यो चाहिँ अन्तिममा कसिने हो र उनको सास बन्द हुने हो। मैले यो धेरै पटक भनेको छु, उनको सास बन्द हुन्छ
र त्यो फुकालिदिने मान्छे उनीसँग रहन्न अब हैन। उनले त्यत्रो अपराध त्यत्रो विश्वासघात गर्दै जो आए नि, अब त्यो फसाउँदै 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 घेरामा पार्दै पार्दै ल्याइसकेपछि अब उम्किने ठाउँ नभएपछि त गरुन्छ के? अब उम्किने ठाउँ नभए गर्ने के त प्रचण्डले? जब भन्नुहोस् न, अब केपीका अगाडि नाङ्गो रूपमा समर्पणै गर्नु पर्यो। मैले सबै बुझाएँ हैन, पार्टी पनि तिमी चलाऊ, प्रधानमन्त्री तिमी खाऊ हैन, मलाई बाँच्न देऊ भने जानु पर्यो। या भनेपछि अब जो परिस्थिति आइरहेको छ त्यसलाई फेस गर्नु पर्यो, अर्को त कुनै पनि उपाय छैन भने उनी अत्यन्तै गहिरो सङ्कटमा छन् अहिले। स्थान कहाँ हुन्छ त राजनीतिक क्षितिजमा प्रचण्डको? अब होइन, प्रचण्डको स्थान मैले भने स्थान त प्रचण्डको वरिपरि राजनीति घुम्थ्यो, सम्पूर्ण राजनीति प्रचण्डसँगै केन्द्रित हुन्थ्यो, प्रचण्ड बोले भने नेपालै हल्लिने जस्तो हुन्थ्यो। अब त्यो हुँदैन। हो त्यो त्यस्तो बनाइयो जस्तो उनको जग नहुनुको पर्यो। मैले बारम्बार भन्छु नि, प्रचण्ड बाबुराम जस्तो बाबुराम त्यस्तो किन भए हैन? दुनियाँले सारा विदेशीले भिजनरी पनि प्रचार गरे, तामझाम सहित चाहिँ 1 लाख मान्छे निकालेर चाहिँ पार्टी घोषणा गरे, सारा चिज गए। आज बाबुराम चाहिँ तपाईँको आफ्नो अस्तित्व त्यो पदी है, एउटा पदमा देखाउनुको निम्ति कहिले उपेन्द्र यादव कहिले महेन्द्र ठाकुरको टाङमुनि किन छिर्छ, किन त्यो विवश छ, प्रचण्डको हालत किन भयो भन्दाखेरि यिनी बनाइएका चाहिँ बुख्या साथी बनाइएका, यिनी आफै बनेको भए पो जग हुन्छ। जस्तो यिनी आफ्नो जगबाट बनेको भए, आफ्नो जगबाट मुभ भएको भए, त्यहाँ टेक्नी कुनै चाहिँ ठाउँ बनाएको भए पो तपाईको त्यसको शक्ति हुन्छ, एउटा छवि हुन्छ, एउटा ठाउँ हुन्छ। माने बनाएको कसैले थियो, त्यसकारणले गर्दाखेरि अब उसलाई चाहिँ कस्तो चाहिँ तपाईँको अवस्थामा लगेर उसलाई टुङ्ग्याउने भन्ने पनि उसकै हातमा छ। समस्या त्यही हो, उनको समस्या नै त्यही हो। त्यही प्रचण्डलाई कहाँ लगेर चाहिँ तपाईँको टुङ्ग्याइदिने भन्ने कुरा हैन, प्रचण्डले तय गरेर अब हुँदैन, सम्भव छैन। किनभने उनीसँग त्यो आँट आउँदैन, किन त्यसरी उनीहरू प्रयोग भइसकेका छन्। त्यसकारणले गर्दाखेरि प्रचण्डको नीति मैले भने नि अब प्रयोग गर्दासम्म गरे, किन भन्छ भने त्यो प्रयोग त प्रचण्ड बाबुमा अगाडि लाग्यो, प्रयोग त नेपाली जनता भयो, नेपाली जनताको रगत प्रयोग भयो। किन रगतले ऊर्जा दिन्छ, त्यो ऊर्जाले उनले धेरै काम गरे, दरबार हत्याकाण्डदेखि लिएर धेरै कामहरू गरे हैन। अब त्यो सबै चिज समाप्त भएपछि, त्यो कोर्स पुरा भइसकेपछि अब प्रचण्डको चाहिँ तपाईँको औचित्य कति हुन्छ हैन, त्यसको चाहिँ तपाईँको सान्दर्भिकता कति हुन्छ, त्यो हिसाब किताब त उनीहरू पनि गर्छन्। मलाई लाग्छ त्यो सान्दर्भिकता अब चाहिँ नभएको हुनाले प्रचण्डको औचित्य पनि सकिएको छ र त्यो कारणले उनीहरू सङ्कटमा फस्दै गएको हो। फुट भयो भने पनि प्रचण्ड शक्तिहीन र छिन भएर जान्छन् भने तपाईँको त शक्तिहीन र छिन भएर जान्छन्। अब उनीहरू काङ्ग्रेसको कुनै ग्याङभित्र चाहिँ शरणमा पर्न जाने, अब राप्रपाहरूसँग फेरि गठबन्धन बनाऊ भन्ने बाहेक अर्को विकल्प छटपटाट जस्तो बाँधासम्म त चाहिँ अब केही न केही आफ्नो पक्षमा निकासको निम्ति प्रयत्न त जहिले पनि गर्ने नै भयो, गर्न पनि भयो। तर चाहिँ प्रचण्डको जुन साग थियो नि राजनीतिमा, जो बाहिर देखिने जुन साग थियो नि, त्यो साग चाहिँ अब चाहिँ रहँदैन। तपाईँले बारम्बार भन्नुहुन्छ यिनको दुःखद अन्त्य हुन्छ भनेर भन्नुहुन्छ, त्यो चाहिँ कसरी भन्नुभयो, के आधारमा भन्नुभएको? होइन, दुःखद अब राजनीतिक हिसाबमा त उनको दुःखद त अन्त्य त योभन्दा बढी के हुने हैन। जस्तो केपीले जुन हालतमा देखाइरहेछन्, योभन्दा दुःखद अन्त्य त के हुने। तपाईँले भन्नुभयो नि, विश्व चाहिँ हल्लाउने एउटा त्यत्रो युद्धको कमान्डर आज निरीह भएर चाहिँ भेट्नको निम्ति केपीलाई कहिले बालुवाटार दौड्या छ, निवेदन हालेको छ, कहिले के गरिरहेछ, यो तस्बिरमा त देखे नि त मान्छेहरू। अब मैले दुखान्त भने के हो भन्छ भने, अब यो घेरामा पढ्दै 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 सबै चिज सक्यो भने मैले भने नि जस्तो उनी चाहिँ अब एउटा चाहिँ गलत मिसनमा, विदेशीको मिसनमा जस्ता अपराधहरू गरे, त्यो फन्दाभित्र त छन्। मैले पहिले नै भने उनका नाममा मुद्दाहरू छन्, उनका नाममा भ्रष्टाचारका केसहरू छन् हैन। अब उनले धोका दिएको पङ्क्तिहरू हैन पुरै चाहिँ आगो भएर बसेको छ, सडकमा जो पुर्याएका छन्, धेरै मान्छेहरू अरूबाट किनिसकेका छन्। अब धेरै मान्छे उनको हातबाट चाहिँ तपाईँको पीडित पनि छन् बाहिरका। अब कुनै पनि मान्छे उनको विरुद्धमा प्रयोग हुन सक्ने अवस्था छ भोलि हैन, कसैले बदला पनि लिन सक्छ। त्यो मात्र होइन, त्यही विदेशीले पनि एउटा कोर्स टुङ्ग्याउनुको निम्ति जस्तो ऊ चाहिँ अब चाहिँ अवरोध कहिले बन्न सक्छ कि भन्ने एउटा सम्भावना देखियो भने अब जसले प्रयोग गर्यो उसैले पनि किनारा लगाइदिन सक्छ र मैले उनको भविष्य सुरक्षित देख्दिनँ। अब यो द्वन्द्व जति बढ्दै जान्छ नि, मैले उनको राजनीतिक भविष्य मात्र होइन, उनको चाहिँ तपाईँको शारीरिक जीवन पनि मैले त्यति सुरक्षित देख्दैन। अब उनी त्यो खतराको घेराभित्र छन्, उनी धेरै परिदेखि त्यो खतराको भौतिक रूपमै खतरा हो होइन। उनी विदेशीले गर्ने पनि त्यही हो र देशभित्र पनि जसका विरुद्धमा चाहिँ उनी प्रयोग गरिए तिनले पनि चाहिँ बदलाको चाहिँ भावना त राख्ने नै भए। त्यो मात्र होइन, जो चाहिँ उनीबाट प्रयोग गरेर चाहिँ नराम्रोसँग जीवन समाप्त पारे नि, त्यो तत्त्वले पनि बदला त लिन्छ भोलि
होइन, जो प्रचण्डको जीवन खतरामा तपाईँले देख्नुभयो? खतरामा छ होइन। उनले अरूलाई पनि त्यस्तो बनाए, अरूको जीवन पनि त्यहाँ पुर्याए उनले धेरैको, होइन। अब उनी कमजोर भइसकेपछि उनीबाट जो चाहिँ तपाईँको समाप्त पारे नि, होइन, त्यो त्यसले त टाउको त उठाउने भयो नि त। उनी कमजोर हुँदै जाने भने त्यसले टाउको त उठाउँछ। तर कतिपयले के भन्छन् भने केपी ओलीले प्रचण्डलाई त्यही द्वन्द्वकालका घटनाहरूको ह्याङ देखाएर, त्यो खतरा देखाएर पटक पटक काबुमा ल्याएछन् भन्ने कुराहरू पनि गर्छन्। एउटा चाहिँ क्यान्टोनमेन्टको फाइलको कुरा पनि उठाउँछन् पटक पटक भ्रष्टाचारको। त्यो साँचो हो? होइन, त्यो साँचो हो। जस्तो त्यो त के हुन्छ भने प्रचण्डले अब साह्रै ठुलो अप्ठ्यारो नपार्दासम्म त्यो देखाउने तर्साउने कुरा हुन्छ। अब यो हामीसँग पनि रहन्न, अथवा चाहिँ हाम्रै विरुद्धमा पनि अब निर्णायक ढङ्गले यो कदम चाल्ने ठाउँमा पुग्यो भन्ना दिन त त्यो धम्काइराख्ने, बार्गेनिङ गरिराख्ने कुरो हुनु नि सिधै दिन्छन् नि, होइन। जस्तो चाहिँ तपाईँले भन्नुभयो यति नै फाइलहरू अगाडि बढाइदिने कुरा मात्रै नहो हो। केपी ओलीले वारपार चाहेका छन्, त्यो सबैले बुझ्नुपर्ने कुरा त्यो हो। केपी ओलीले वारपार बस्न चाहेका छैनन्। केपी ओली चाहिँ एकछिन पनि यिनीहरू नरहनु भन्ने छ। त्यो भएपछि प्रचण्डलाई के गर्ने भने उनलाई बाटो खुल्छ। उनले बाटो खोल्न खोजेको हो, होइन। छिटो भने उनका विषयमा के गर्नुपर्ने हो त्यो गर्ने हो, त्यो त्यसको निम्ति नै छिटै जाउन् भन्ने छ केपी ओलीको। त्यो त सामान्य मान्छेले पनि बुझ्ने कुरा हो। अब केपी ओलीको ढलेर अर्को कुनै व्यक्तिको सरकार आयो भने पनि अब त्यसको जबरजस्त प्रतिरोध नेपालमा संस्थागत भइसकेको छ। यद्यपि त्यो फिल्टर हुने प्रक्रियामा छ, होइन। जस्तो हामीले सडक भन्छौँ नि, होइन, जस्तो हिजोको जस्तो अब के हुँदैन भन्छ भने केपीलाई हटाएर बडो चाहिँ तपाईँको लोकप्रिय कुरा गरेर अर्को कुनै त्यो दलभित्रको कुनै मान्छे जाने र सरकार बनाउने, अनि चाहिँ मान्छे चाहिँ शान्त र चुपचाप भइराख्ने जो अवस्था थियो नि, यसको अन्त्य भएको छ। सबभन्दा राम्रो बाटो अहिलेलाई यो हो। म अलिकति बिस्तारै भन्छु। अब जस्तो सडकमा धेरै चुनौतीहरू चाहिँ निर्माण भइसकेका छन्, यद्यपि ती फिल्टर हुन बाँकी छन् दुई कोणबाट। एउटा सङ्गठित शक्तिको रूपमा चाहिँ अब उनीहरू चाहिँ थेग्रिँदैछन्, सङ्गठित शक्तिको रूपमा थेग्रिँदैछन्, होइन, प्रक्रियामै छन्। र दोस्रो चिज चाहिँ त्यहाँभित्र पनि अब ध्रुवीकरण हुन्छ। सडकमा पनि अब ध्रुवीकरण हुन्छ। त्यो ध्रुवीकरण कहाँ हुन्छ भन्छ भने एउटा त सडकमा बोल्नेहरू अथवा भूमिका खेल्नेहरू कसको चाहना के हो यो मान्छेले राम्रोसँग बुझिरहेको छैन, अहिले पनि बुझिरहेको छैन। यिनीहरू पनि प्रायोजित छन्, होइन, प्रायोजित मात्रै छैनन् कि मान्छे प्रायोजित पनि छन्, कसैले खेलाका पनि छन्। अर्कोतिर चाहिँ जो खेलाका छैनन् तिनको पनि कस्तो छ भन्छ भने बुझाइ आफ्नो छ। जस्तो चाहिँ दलहरू गए र त्यसको ठाउँमा हामी सत्तामा गएपछि हुन्छ, सबै चाहिँ समाधान हुन्छ भन्ने खालको गलत भ्रम छ केही मान्छेहरूको, होइन। केही मान्छेहरू त परिचालितै छन्, सडकमा पपुलिस्ट बन्ने, सेलिब्रिटी बन्ने, मान्छेलाई बराल्ने, घुमाउने, अभियन्ता भन्ने, अनि चाहिँ तपाईँको फेरि लगेर फसाउने, किन भड्केको मासलाई फेरि अर्को कोणबाट फसाउने। अब चिज उही हुन्छ। अब यो सबै फिल्टर हुने एउटा त्यो चरण पनि सुरु भयो। सुन्नुहोस् है, मैले दुई कुरा जोडिदिरहेको छु। एउटा चाहिँ तपाईँको जो सडकमा जो चिज छ, होइन, जस्तो अहिले मान्छेको आम मनोविज्ञान छ भन्छ भने जो बोल्ने मान्छेहरू छ नि सबै मिलिदिए हुन्थ्यो, सबै एकै ठाउँमा आइदिए हुन्थ्यो भन्ने समाजको चाहना। मैले अहिले 10-12 जिल्ला घुमेँ यो दसैँ तिहार के अरे दसैँभन्दा अगाडि म निस्केको। मैले धेरै ठाउँमा त्यस्तो पाएँ। स्वाभाविक छ, मान्छेले चाहने त्यही हो। तर चाहिँ अब जो मान्छे चाहिँ बोल्छ, जो मैदानमा छ, अथवा चाहिँ जो आफू अभियन्ता भन्छ, सबै मान्छे बाहिरको चाहिँ सर्वसाधारणले सोचे जस्तो त छैन। यहाँ त अरू कसैको निम्ति काम गरिरहेको छ धेरै मान्छेहरूले। यो फिल्टर हुन्छ, यो पनि फिल्टर हुन्छ। अब होइन, यो पनि फिल्टर हुन्छ। सबैको सीमा अब देखिन्छ, होइन। उसको चाहिँ लिमिटेसन के हो भन्ने कुरा अब देखिन्छ। एउटा त्यो कोणबाट फिल्टर हुने क्रम सुरु भयो अब। र दोस्रो मैले भने नि, अब चाहिँ सरकार बन्यो भने पनि अब त्यो चाहिँ निसङ्कोच रूपमा बिना प्रतिरोध त्यो चाहिँ 2 दिन पनि अगाडि बढ्ने सम्भावना मैले देख्दैन। त्यो सडक प्रतिरोध अब स्थापित भइसकेको छ। तर सडक प्रतिरोध तपाईँले भने जस्तो सबै शक्तिहरू एक ठाउँमा आएर यी दलको विकल्पमा आउन खोजेका छन् नि, विभिन्न चाहिँ नि तपाईँको खहरे खोला, खहरे भेल जस्ता भएर आइरहेछन्, ती सबै एकै ठाउँमा आएर सागर बनेर यो सरकारको विरुद्ध आउने सम्भावना कतिको रहन्छ? होइन, अब म सबै भनी भाषा त म प्रयोग गर्न सक्दिनँ, होइन, किन सबैको तर एउटा म के भन्न सक्छु भन्छ भने जो कम्तीमा पनि यिनी अपराधीहरू हुन्, देशलाई अलिकति निकास दिनुपर्छ र स्थितिमा केही सुधार आउनुपर्छ भन्ने राम्रो मनसायले जो आइरहेछन् नि,
जो गरिरहेछन् त्यस्ता पनि छन्। अब उनीहरूको बिचमा एउटा समीकरण बन्छ, यो अपराध जनताले राम्रो शक्ति हो भनेर कसरी चिन्ने? होइन, यो समयले चिनाउँछ। जस्तो मैले भने नि, यस्तो अन्योलताको बेला, यस्तो धमिलोको बेला यो तपाईँ जस्तो त हामीले चाहिँ कसैलाई अथवा चाहिँ हामीले कसैलाई प्रश्न बुझाइदिने देखिने होइन, प्रश्न भन्छ नि एउटा मापदण्ड ग्यारेन्टी सहितको चिज हुँदैन, किन धमिलोपन छ। नेपाल धमिलो छ, त्यस कारणले धमिलो के छ भन्छ, धमिलोपनमा सत्ताभित्र पनि जस्तो दलहरूभित्र पनि हामी छलफल गरेर नि त्यहाँ पनि धमिलो छ, बाहिर पनि धमिलो छ। यो थेग्रिन त समय त चाहियो नि त। यो सफा हुन, जस्तो बर्खामा चाहिँ जो खोलो धमिलो हुन्छ नि, सफा हुन त टाइम त लाग्छ नि। अब त्यो प्रक्रिया सुरु भयो। मैले अघि उठाउनु खोजेको कुरो एउटा दुईवटा चिज भयो। एउटा चाहिँ तपाईँको सत्तामा चाहिँ यही दलीय यही पाखण्डी खेल खेलेर अनि मान्छेलाई अल्मल्याएर अब गइहालिन्छ भन्ने चाहिँ चरण अब अन्त्य भयो होइन। अब अर्को जो आए पनि चुनौती फेसै गर्नुपर्छ होइन, त्यो चरण अन्त्य भयो। सरकार मात्रै बदलेर केही हुनेवाला छैन, केही पनि हुनेवाला छैन। नै त्यसको विरोध रोकिन्न, अब भोलिपल्टैदेखि पनि रोकिन्न। त्यस कारणले गर्दाखेरि अब चाहिँ एउटा दलको ठाउँमा अर्को आएर अनि चाहिँ हामी अलमलाई हाल्छौँ भन्ने जो स्थिति थियो नि, यसको अन्त्य भयो। यसको सकारात्मक पाटो यो हो एउटा। दोस्रो सकारात्मक पाटो के हुन्छ भने सडकमा जो छन् नि राम्रा नराम्रा, अब यसको बिचमा पनि फिल्टर हुने स्थिति आयो। त्यो फिल्टर केले ल्याउँछ त भन्छ भने अब त्यो चाहिँ फिल्डरले ल्याउँछ, त्यो मैदानले ल्याउँछ। किन भन्छ भने अब त्यो ढङ्गको प्रक्रियामा सबै गइसकेका छन्, गइरहेका छन्। मलाई लाग्छ अब यो सबै चिज सबै जो दृश्य हुने सिन यो सबै स्पष्ट हुँदै जान्छ। अहिले सबै कुरो मैले यहाँ भन्न पर्दैन। जसरी यो प्रक्रिया अब यो नेपालमा किन यस्तो स्थिति आयो भन्छ भने यो परिस्थिति विश्वमा पनि आएको छ। जस्तो विश्वमा पनि यो के देख्यो त भन्छ भने जस्तो हिजोसम्मको विश्वको एउटा शासन जो विश्वलाई गरे नि, हिजोसम्मको अवस्था के हुन्छ भने अमेरिका कि युरोप, यो चाहिँ 4-5 वर्षदेखि चाहिँ संसार यसैमा घुम्दै आछ। कहिले अमेरिकाले चलाउने, कहिले युरोपले चलाउने, कहिले युरोपको बेलायतले चलाउने, कहिले चाहिँ जर्मनीले चलाउने, कहिले अमेरिकाले चलाउने। अब यो समीकरण भत्क्यो हो। जस्तो त्यो चिजको अन्त्य भयो। जस्तो ग्लोबली हेर्दाखेरि, विश्वव्यापी रूपमा हेर्दाखेरि युरोप कि अमेरिका भन्ने कोर्सको जसरी अन्त्य भयो र त्यसको ठाउँमा बहस के आयो त भन्दाखेरि पश्चिम कि चाहिँ तपाईँको पूर्व अथवा चीन जोडियो, चीन कि अमेरिका भन्ने आयो, अथवा रुस कि युरोप भन्ने आयो। हो, नेपालमा त्यो स्थिति आयो होइन। त्यसको असर यहाँ पनि पर्यो। नेपालमा पनि यो दल कि त्यो दल मात्रै भन्ने कोर्स पुरा भयो र अब अर्को चाहिँ के हो त भन्ने कुरा पनि आयो। बहस त्यहाँ गयो र मलाई लाग्छ सडक त्यो ठाउँमा पुग्यो। त्यस कारणले ध्रुवीकरण चौतर्फी भइरहेको छ। विश्वको ध्रुवीकरणको असर नेपालमा पर्यो। हो, पर्छ नै, नेपालमा पर्छ नै। त्यस कारणले गर्दाखेरि अब यो मैले भने नि एउटा राम्रो पाटो के हुन्छ भने जब चाहिँ सडक जब चाहिँ कुनै दल जब यसको सट्टा यो अब त्योभन्दा बाहिर विकल्प छैन भन्ने जब कोर्सको अन्त्य भयो र त्यसको विकल्प सडक भयो, त्यस्तै गरी एउटा अब अर्को चाहिँ सडक जो हामीले सडक भन्छौँ नि, यही सडक पनि के हो त होइन। कसको चाहिँ ठ्याक्कै चाहिँ च्याखे थाप्ने कुरा मात्रै हो, कसको चाहिँ दलको ठाउँमा म गएपछि भइहाल्छ भन्ने हो, कसको चाहिँ देशको सङ्कटलाई अलिकति गहिरिएर बुझेर यो लडाइँलाई कहाँसम्म लग्नुपर्छ भन्ने हो होइन। हजुर, यो फिल्टर हुन्छ, यो फिल्टर अब हुन्छ, यो पनि फिल्टर हुन्छ। त्यसो हो भने अब केही दिन अगाडि एउटा अभियन्ताहरूको समूहले नागरिक सरकारको कुरा गर्यो। राजासहित यो केपी ओलीको सरकार फालेर राज संस्था स्थापना गरेर अब हामी हाम्रो नागरिक सरकार बनाउँछौँ र सबै भ्रष्टहरूलाई कारवाही गर्छौँ, अब यो दिशामा हामी अगाडि बढ्यौँ भनेर आन्दोलन घोषणा गरेका छन्। त्यो कस्तो शक्ति हो? होइन, अब कसले कुन मनसायले अब गरिरहेछ त्यो सबै डिटेलमा त भन्न जाउँ, तर मैले बुझेको एउटा के हो भन्छ भने जस्तो केपीको सरकार माने दलको सरकारको ठाउँमा नागरिक सरकार, यो एकदमै अमूर्त भयो। यो भनेको के होइन, यो भनेको के, यसको कुनै पनि अर्थ लाग्दैन, मैले बुझ्दिनँ होइन। जस्तो नागरिक सरकारलाई त परिभाषित गर्नु पर्यो। जस्तो दलीय सरकार परिभाषित छ होइन, उनका आफ्ना केही कामहरू फिक्स छन्। जस्तो उनी विदेशको काम गर्छन्, उनीहरू देश लुट्छन्, उनले चाहिँ आलो पालो सरकार चलाउँछन्, कहिले गठबन्धन बनाउँछन्, कहिले चाहिँ आफ्नो सरकार बनाउँछन्। उनी परिभाषित छन् लामो समयदेखि, उनले जमाजमी गर्ने काम त्यही हो, त्योभन्दा बढी केही पनि गर्दैनन्। अब चाहिँ तपाईँको भोलि चाहिँ सडकबाट अर्को शक्ति बन्ला, कसैले नागरिक सरकार बन्ला, त्यसले गर्ने के त होइन। त्यसले चाहिँ सरकार बनाउने मात्रै हो कि होइन, सरकार बनाएर अरू केही गर्ने हो? मैले भने त्यो परिभाषित हुन्छ, अब हुन जरुरी भयो। अब त्यस कारणले गर्दाखेरि जस्तो मैले भन्छु नि, कसैको पनि सरकार बनोस्, कसैको नागरिक सरकार बनोस्,
अथवा भोलि अर्को नयाँ चाहिँ राजनीतिक शक्ति बनेर उसको सरकार बनोस् अथवा चाहिँ यिनी सबैको गठबन्धनको सरकार बनोस्, जे होस् भोलिको दृश्य मैले अनुमान गर्न सक्दिनँ। तर चिज के हुन्छ भने मैले भन्न खोजेको विदेशीहरूको यत्रो ताण्डव नाच्छ। तपाईँले अघि नै हामीले लामो चर्चा गऱ्यौँ होइन, रहका मान्छे आए, एमसिसीको चर्चा भइरहेछ, सारा चिनियाहरूको कुराहरू चाहिँ मान्छेले उठाइरहेछ होइन, उठाउनेले उठाइरहेछ। माने यो चाहिँ नाङ्गो नाच एउटा परेड स्थल जो भयो नि होइन, यसबाट निकास देशले पाउँछ कि पाउँदैन पहिलो कुरा होइन। भोलि बन्ने सरकारको एजेन्डा मैले भन्नु खोजेँ नि, देशले यसबाट निकास पाउँछ कि पाउँदैन, यो विदेशीहरूको चक्रव्यूहबाट निकास पाउँछ कि पाउँदैन, एक। दोस्रो कुरा, नेपाली चाहिँ आफ्नो घरभित्र बस्न नपाएर, आफ्नो गरेर खान नपाएर 80 लाख नेपाली चाहिँ बाहिर गएर अर्काको गुलामी गरिरहेछ। त्यसले आफ्नो घरभित्र बसेर साँझ बिहान खान पाउँछ कि पाउँदैन, त्यो वातावरण बन्छ कि बन्दैन होइन। अब सबै भत्किएको छ, शिक्षा भत्किएको छ, स्वास्थ्य भत्किएको छ होइन, विकास केही पनि छैन, यत्रो ब्रह्मलुट छ, यत्रो अपराध छ, अत्याचार छ। अब यो सबै चिजको सुधारको निम्ति गर्ने के हाम्रा एजेन्डा के लडाइँ यहाँ हो क्या। अब सरकार बनाउने मात्रै होइन होइन, जस्तो मेरो सरकार मैले भने नि यिनले गरेन मैले गर्छु मात्रै मैले भने त्यो चाहिँ तपाईँको जाली भाषा हो क्या, अमूर्त भाषा हो। मैले के गर्ने त होइन, त्यो अब जनता बिचमा लिएर जानुपर्छ। मैले अब लडाइँ त्यहाँ हुन्छ, त्यो मूर्त रूपमा लिएर जनता बिचमा जानुपर्छ, आम नेपालीको बिचमा जानुपर्छ। मैले अघि न एउटा सङ्केत तपाईँले के दिन खोजेको हुन्छ भने सडकमा रहेका शक्तिहरूको बिचमा जो फिल्टर हुन्छ, छानिने प्रक्रिया हो नि, अब त्यहाँ सुरु हुन्छ। अब यो देश अस्थिरता छ, चारैतिर भद्रगोल छ, तपाईँले भने जस्तो त्यत्रो युवाहरू बाहिर छन्। अर्को एउटा शक्ति पनि छ नि त, सैनिक शक्ति छ नि त हामीसँग। सैन्य शक्तिले हाबी हुने, सैन्य शक्ति नै अगाडि बढ्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ? होइन, बढ्न सक्ने सम्भावना सबैको छ। मैले भने नि त्योभन्दा पनि मुख्य चिज के हुन्छ भने को बढ्ने हामी बहसमा त्यहाँ नजाउँ, त्यो गलत बहस हो। यो हामी के को निम्ति बढ्ने भन्नेमा जाउँ भन्छु क्या मैले भने। होइन, कतिपयले त त्यो पनि आग्रह गरिसके, आकर्षित गरिसके, त्यो सम्भावना र त्यसले समस्याको समाधान गर्छ र सैन्य शक्ति अगाडि होइन। मैले भने नि त्यो एजेन्डा छैन भने समाधान गर्दैन भने यो त हामीले घुमाउने कुरो भयो क्या अर्को। जस्तो आज चाहिँ तपाईँको जस्तो भन्यो कहिले काङ्ग्रेस, कहिले माओवादी, कहिले चाहिँ राप्रपा, कहिले चाहिँ तपाईँको एमाले गर्दै गर्दै अहिले चाहिँ तपाईँको दलको ठाउँमा सेना, सेनाको ठाउँमा चाहिँ अर्को। माने कसको भन्ने चिजमा जाने कि के को निम्ति भन्ने चिजमा जाने, मेरो कुरो त्यो हो होइन। कसको सरकार भन्ने बहसमा हामी घुमिराख्ने, मान्छेलाई घुमाइराख्ने कि त्यो सरकार के को निम्ति हो भन्ने बहसमा जाने। मेरो भनाइ के हुन्छ भने के को निम्ति भन्ने बहसमा जाउँ। अब जसको ल ठिक छ, अब सेना ब्याकमा बस्ला, सेनाले कु गर्ला, अथवा उसको आडमा कोही शक्ति आउला, अथवा चाहिँ राजाको पनि छलफल भइरहेछ, बहस भइरहेछ होइन, भोलि अर्को खालको बहस छ। तर मेरो भनाइ बारम्बार त्यो के को निम्ति त्यहाँ स्पष्ट पाएर जनतालाई, नेपालीहरूलाई स्पष्ट पाएर त्यो जे गर्छौँ हामी भनिरहेका छौँ नि, त्यो के को निम्ति गर्छौँ हामी त्यो कुरो लिएर जाउँ जनता बिचमा होइन। जब त्यो लगिँदैन भने अर्को यहाँ एउटा षड्यन्त्र कहाँ सुरु हुन्छ भन्छ भने हामीले 7 सालदेखि खाँदै आएको धोका कहाँ हुन्छ भन्छ भने किन मान्छेभन्दा आक्रोश छ, सत्तामा बस्ने मान्छे अत्याचार गरिरहेछ, अपराध गरिरहेछ, त्यो कारणले यो ढल्लियो हुन्थ्यो भने त सामान्य मान्छेको मानसिकता त हुन्छ। अनि त्यो सोझोपनको फाइदा उठाइकन हामी जान्छौँ, अर्को तत्त्व जान्छ त्यहाँ, अनि उसले पनि त्यही गर्छ भने के गर्छ भन्छ भने विदेशीको यो खेल चलिराख्छ होइन। विदेशमा गएर चाहिँ बेवारिसे भएको चाहिँ परदेशी भएको मान्छे परदेशी नै भएर बसिरहेको छ होइन। नेपाल प्रयोगशाला भइरहेको छ, यो गरिबी भइरहेको छ, त्यसको के मतलब, त्यसको के अर्थ? त्यो परिवर्तन अब चाहिए, त्यो परिवर्तन चाहिएन। मेरो कुरो त्यही थियो, त्यो परिवर्तन अब चाहिएन। त्यसमा नेपालीहरू स्पष्ट हुनुपर्छ र कसैले हामी गर्छौँ भन्छ भने तिमी के गर्छौ प्रत्येकलाई सोध्नुपर्छ, अब सोध्नुपर्छ, अब त्यो प्रक्रियामा जानुपर्छ। अब नि यो अस्थिरता छ, असन्तुष्टि छ, सबै भइरहेको बेला राज संस्था फर्किनुपर्छ भनेर विभिन्न ठाउँमा जुलुसहरू पनि त्यो ठुलै सङ्ख्यामा पनि देखिन थाले। नेपालमा काठमाडौँमा मात्रै होइन, विभिन्न जिल्लाहरूमा पनि राज संस्था फर्किनुपर्छ, राजा आऊ देश बचाऊ भनेर त्यो खालको अभियानहरू पनि सुरु भएका छन्। तपाईँहरूको आफ्नै खालको अभियान छ। यो राजा आउने, राज संस्था पुनर्स्थापित हुने सम्भावना चाहिँ कति देख्नुहुन्छ तपाईँ? होइन, मैले सम्भावना मैले देख्छु। जस्तो तपाईँको नेपालभित्रको परिवेशको कुरा गर्ने हो भने त सम्भावना 95% बढिसकेको छ राज संस्था फर्किने। हो, अब दलको पक्षमा कोही पनि मान्छे नहुने। मैले भने नि यो दल कि त्यो दल होइन कि अब यो दलीयता यो प्रणालीकै विरुद्धमा सारा नेपाली गइसक्यो। अब यो अभिशाप हो भन्ने चाहिँ निष्कर्षमा जब मान्छे पुगिसक्यो भने त्यसको अर्थ हो चाहिँ अब राजाको निम्ति मैदान पुरै खाली भइसक्यो। यो हाम्रो परिवेशको कुरा गर्दा होइन, यो वस्तुगत परिवेशको कुरा गर्दा अब त्यो जस्तो तपाईँले सम्भावना भन्नु भने अब सम्भावनाहरूसँग अर्को पाटो जोडिन्छ।
त्यो पाटो के भन्छ भने उनको भूमिका के होइन। जस्तो यति बेला देश जुन अप्ठ्यारोमा छ होइन, अब जनता जसरी छटपटाइरहेछ, मान्छे खान पाइरहेको छैन, बस्नु पाइरहेको छैन। अब यसलाई एउटा निकास दिने हिसाबले एउटा दिशासहित एउटा विचारसहित उनको भूमिका हुने हो भने हुनुपर्छ, मेरो आफ्नो भनाइमा हुनुपर्छ। त्यो अब उनलाई रोक्ने ताकत चाहिँ नेपालभित्र अब छैन, उनलाई रोक्ने ताकत नेपालभित्र अब अहिले छैन, अहिले तत्कालको निम्ति छैन। यो एउटा पाटो भयो। अब दोस्रो पाटो अर्को चाहिँ हामीले हेर्ने पाटो के हो भन्छ भने, जस्तो यहाँको राजनीति नेपालको कस्तो हुन्छ भने जो होला केही न केही त्यो पाटो पनि हेर्नुपर्छ, त्यो पुरै उपेक्षा गर्न सकिँदैन। तर चाहिँ केही न केही हेर्ने मात्रै होइन कि जम्मै निर्णायक रूपमा अब विदेशीहरूका बिचको एउटा चाहिँ सहमति खोज्ने होइन, उसले के भन्छ, उसले मान्छ कि मान्दैन, ऊ मपट्टि पोजिटिभ सकारात्मक छ कि छैन होइन। कसैले चीन हेर्ने, कसैले अमेरिका हेर्ने, कसैले इन्डिया हेर्ने र नेपाली जनतालाई नगर्ने होइन। जनता भनेको केही पनि होइन, नेपाली भनेको केही पनि होइन, र नेपालको समस्या भनेको केही पनि होइन। एजेन्डा पनि उनका हेर्ने र अब सत्तामा ल्याइदिन्छ भने मुख पनि उनको हेर्ने खालको परिवेश बाट यदि कसैले चाहिँ आफ्नो पुनर्स्थापना खोजेको हो भने त्यो चाहिँ तपाईको अब सधैँको निम्ति अन्त्य हुने प्रक्रिया हो। किन भन्छ भने होला त्यो आउला नेपाली माटोबाट आउनु पर्यो भने तपाईको एकदम त्यो होला, त्यो बाहिरको समीकरणबाट होला। मैले त्यसलाई इन्कार गर्न खोजेँ भने कि त्यसरी आयो भने काम गर्न सकिँदैन, एउटा काम गर्न सकिँदैन, स्थायित्व नभएपछि काम गर्न नसकेपछि नेपाली जनताले त्यो फ्याक्टरलाई फेरि अर्को 3 महिना पर्खिँदैन, त्यो 3 महिना समाप्त भएर जान्छ। त्यो जोखिम चाहिँ छ नेपालमा, किन नेपाल त्यस्तो विस्फोटक ठाउँमा पुगिसक्यो मान्छेको मानसिकता। त्यसकारणले गर्दाखेरि मेरो आफ्नो जस्तो तत्कालको अहिलेको परिवेश हेर्दा होइन, जस्तो यिनीहरू चाहिँ तपाईँको जो घुमाउनु खोजिरहेछन् यो दलहरूभित्रै घुमाउने चाहिँ देशलाई अराजकतातिर सधैँभरि यस्तै लगिराख्ने, अब यसलाई रोकथाम गर्ने बाहिर एउटा सङ्गठित शक्तिको रूपमा भएको विकल्प त्यही राज संस्था हो। अर्को विकल्प तुरुन्तै बन्न सकिरहेको छैन, बन्ने क्रममै छन्, बन्छन् त्यही भोलि सिटोमा बन्छन्, तर तत्कालै छैन। त्यो कोणबाट भूमिका राम्रो खेल्न सक्ने हो भने एउटा उनको निम्ति चाहिँ पोजिटिभ कुरा छ। तर चाहिँ जो मान्छे सडकमा छन् नि, राजाको नाममा जो सडकमा छन् नि, अब यिनको एजेन्डा मैले केही पनि देख्दैन। जस्तो राजा आऊ देश बचाऊ भन्छ, कमसेकम उसले यसको साथसाथै यो भने पनि उसले के भन्नु पर्थ्यो भन्दाखेरि विदेशी शक्ति विरुद्ध बोल्नु पर्थ्यो, उसले विकासको कुरा गर्नु पर्थ्यो, उसले चाहिँ यत्रो मान्छे देश बाहिर बस्न बाध्य भइरहेछ उसको चाहिँ तपाईँको समस्याको कुरा बोल्नु पर्थ्यो होइन। देशमा चौतर्फी यसो अराजकता छ, एजेन्डा बोल्नु पर्थ्यो। त अब त्यो एउटा प्रवृत्ति हो, त्यो एउटा प्रवृत्ति हो, नेपालमा हुर्किँदै आछ। त हामी अब कहाँ जानु हुँदैन भन्छ भने ठिक छ, देशको निम्ति सहयोगी हुने, पूरक हुने, भूमिका खेल्ने सबै शक्तिसँग मिलेर जानुपर्छ। त्यो राजा बनाइदिने होइन, जनतालाई समृद्ध पारिदिने राजाले हो, राष्ट्रपतिले हो, दलले हो भनेर जो हामी भाग्यवादी गरेको भयौँ नि, त्यसकै दुष्परिणाम हामी भोग्दैछौँ। हामीले आफूमाथि विश्वास गर्नुपर्छ होइन, हामी गर्छौँ भन्ने भावना हामी गर्नुपर्छ। र अब देश बनाउनको निम्ति र हाम्रो आफ्नै जीवन बनाउनको निम्ति पनि अब एउटा राम्रो कामको निम्ति सहकारी गर्न जो आउँछन् सबैसँग मिलेर जानुपर्छ भन्ने जाने हो। एजेन्डामा जाने हो, विषयमा जाने हो, पात्रमा जाने होइन। यो लडाइँ पात्रको विषयमा हुनु हुँदैन, मेरो भनाइ त्यहाँ हो होइन। पात्र गौण हुनुपर्छ, ठिक छ, राजा आउलान्, राजासँग सहकारी गर्नु पर्ला, तर त्यो गौण विषय हो। मुख्य विषय देश हो, मुख्य विषय राष्ट्र हो र यहाँको मान्छे हो, यहाँको समृद्धि हो। त्यसलाई कसरी लाने भन्ने कोणबाट बहस हुनुपर्छ। त्यो ढङ्गले गयो भने मलाई लाग्छ यसले निकास पाउँछ र मान्छेले बुझ्छ, अलि राम्रोसँग बुझ्छ पनि। अब म अन्तिममा छु। यो त नेपालको राजनीतिक समसामयिक विषयमा कुराकानी भयो। भर्खरै अमेरिकाको राष्ट्रपतिको निर्वाचन सम्पन्न भएको छ। अमेरिकामा ट्रम्पलाई चाहिँ अलिकति अराजकवादी, अलिकति अल्ट्रा नेसनलिस्ट भनेर पनि हामीले सुन्थ्यौँ, पढ्थ्यौँ, हेर्थ्यौँ र उनका गतिविधिहरू पनि त्यस्तै देखिन्थ्यो। अब उनको ठाउँमा डेमोक्रेटिक पार्टीका जोन बाइडेन चाहिँ निर्वाचित भएर आछन्। यसले समग्रमा विश्व राजनीतिमा कस्तो असर पार्छ, दक्षिण एसियामा कस्तो पार्छ र नेपालमा चाहिँ कस्तो असर पार्छ? अब एउटा हामीले हेर्ने के हो भन्छ भने जो बाइडेनको विजयले अमेरिकाको अन्तर्राष्ट्रिय मामिलामा खासै अन्तर चाहिँ ल्याउँदैन। यो चाहिँ अब नबुझ्ने मान्छेहरूको कुरा हो। तर त्यसले केही चिजमा चाहिँ उनीहरूको जो पुरानो समीकरण थियो नि, त्यो समीकरणमा अलिकति परिवर्तन ल्याउँछ। जस्तो त्यो समीकरण भनेको हुन्छ भने युरोप र अमेरिकाको बिचमा जो विभाजन बढ्दै गएको थियो त्यो विभाजनलाई रोक्छ होइन, त्यो विभाजनलाई रोक्छ। किन ट्रम्पको चाहिँ जस्तो मेक अमेरिका ग्रेट अगेन, उनी अमेरिका केन्द्रित थिए,
डोनाल्ड ट्रम्प अमेरिका केन्द्रित थिए। त्यो अमेरिका केन्द्रित स्वार्थले सबैसँग उनको दूरी बढायो र उनले एउटा बेग्लै खालको मूल्य अगाडि स्थापित गर्न खोजे। अब युरोप र अमेरिकाको बिचमा अलिकति सम्बन्ध सुधार हुन्छ र कतिपय मान्छेहरूको आकलन छ नि, जस्तो रुस र चीनसँगको यो चाहिँ तपाईँको दूरी घट्छ भन्दै गएको थियो, त्यो होइन, त्यो बढ्छ। मेरो आफ्नो बुझाइमा त्यो चाहिँ अझै बढ्छ। तर त्यो कसरी बढ्छ भन्छ भने, जस्तो डोनाल्ड ट्रम्पको डिलिङ गर्ने एउटा तरिका थियो होइन, देखिने बढी आक्रामक, बढी सङ्कीर्ण अथवा बढी व्यक्तिवादी। किन डोनाल्ड ट्रम्पको के हो भन्छ भने, उनी आफू केन्द्रित भएर आफूसँग जे मूल्यहरू छन् त्यो मूल्य केन्द्रित भएर उनी अगाडि बढ्दा होइन, उनको आफ्नोपन सङ्कीर्णता बढी देखिएको मात्रै हो। जस्तो अहिलेको अमेरिकाको जो बाइडेनहरू आए नि, यिनको त लामो परम्परा छ। एउटा अब जस्तो एउटा भ्यालुहरू छन्, मूल्यहरू छन्, विचारहरू छन्, सिद्धान्तहरू छन्, पृष्ठभूमि छ, अब अथवा चाहिँ तपाईँको उनको आफ्नो रणनीति पनि छ। त्यस कारणले त्यो चाहिँ एउटा नीतिगत तहमा देखिन्छ। डोनाल्ड ट्रम्पको व्यक्तिगत जस्तो देखिन्थ्यो, यिनीहरूको नीतिगत तहमा चाहिँ तपाईँको जान्छ। तर चीनप्रति यिनीहरू बढी कठोर छन्, मैले बुझेको त्यो डोनाल्ड ट्रम्पभन्दा यिनीहरू बढी, उनले व्यक्तिगत हिसाबले डिल गरे हुनाले त्यो चाहिँ चर्को देखिएको हो। यिनीहरूको नीतिगत डिल हुन्छ, त्योभन्दा बढी चर्को हुन्छ। त्यस कारणले यो ध्रुवीकरण बढ्छ, फाट्दै जान्छ, झन् बढी चर्को हुँदै जान्छ। अलिकति युरोप र अमेरिकाको बिचको सम्बन्ध अलिकति केही सुधार आउँछ। त्यो सुधार गर्छन् नै, किन अर्को शक्तिको डरले पनि उनले सुधार गर्नुपर्ने स्थिति आउँछ। त्यो सुधार अमेरिका ट्रम्पको पालामा किन भएन भन्छ भने, उनले अमेरिकालाई सेन्टरमा राखेर त्यो सुधार हुन नसक्यो युरोपियनसँग। अब यिनीहरूले ग्लोबल साझा चाहिँ स्वार्थलाई अलिकति बढी महत्त्व दिन्छन्, त्यो देखिन्छ। र अलिकति बाइडेनको चाहिँ तपाईँको यो चाहिँ के अरे विजय भएपछि इन्डियनहरूसँग अलिकति अन्तर्विरोध बढ्छ केही मामिलामा, जस्तो उनले सङ्केत दिएका छन्। किन उनीहरू मानवाधिकार अथवा आधुनिक मूल्य मान्यतामा बढी अलिकति कट्टरता देखाउने हुन् डेमोक्रेटहरू। जस्तो उनले काश्मीरको विषयमा अलिकति बोलेका छन् चुनावकै बेला। अब मोदीहरूको नागरिकता जो कानुन बन्या छ त्यसको विषयमा बोलेका छन्। अब त्यहाँभित्रका कतिपय मानवाधिकारका कुराहरूमा बोलेका छन्, मुस्लिमहरूको विषयमा बोलेका छन्। अब यसले गर्दाखेरि इन्डियन सत्तासँग अलिकति उनको आन्तरिक अन्तर्विरोध बढ्छ। तर ग्लोबल रणनीतिमा चाहिँ त्यसले केही फरक पार्दैन, ग्लोबल रणनीतिमा केही फरक पार्दैन। अब तर एउटा चाहिँ अर्को चित्र एउटा के हो भने, धेरैलाई लाग्ला डोनाल्ड ट्रम्पले जे चाहिँ लागू गरे यो चाहिँ 4 वर्षको कार्यकालमा, यो सबै चाहिँ बाइडेनले उल्ट्याउँछन् भने यो मान्छेको भ्रम हो। यो नेपालमा चाहिँ कस्तो असर पार्छ? होइन, नेपालमा केही फरक पार्दैन। एमसिसीको विषयमा होइन, त्यो केही फरक पार्दैन। जस्तो एमसिसी त अहिलेको कुरो होइन नि त। एमसिसी जस्तो एमसिसीको नामको रणनीति उनले बनाएको 2002 मा हो, 2002 मा हो, अहिले होइन। त्यसपछि त डेमोक्रेटहरूले पनि धेरै अगाडि बढाए। उनको पोलिसी बनेको 2002 मै एमसिसी गठन भएको। अब चाहिँ ट्रम्पको त मात्रै के हो भन्छ भने, इन्डो पेसिफिक रणनीति पनि त्यो ट्रम्पको पालामा गृहकार्य धेरै पहिले भएको छ। ट्रम्पले त्यसलाई एक्सनमा लगे, कार्यान्वयनमा लगे, 2017बाट कार्यान्वयनमा लगे उनी सत्तामा आएपछि। र एमसिसीलाई इन्डो पेसिफिक हालेर उनले चाहिँ यो क्षेत्रमा एक्टिभाइज गरे, कुरो त्यति मात्रै हो। उनले पनि कन्टिन्यू गर्छन्, कन्टिन्यू नै गर्छ नि। त्यो चीन विरोधी रणनीति त उनको त फरकै पर्दैन। त्यति मात्रै होइन, मैले अर्को कुरो भन्न खोजिरहेको थिएँ। डोनाल्ड ट्रम्पले ट्रम्पवादको नाममा अथवा चाहिँ डोनाल्ड ट्रम्पको नीतिको नाममा विश्वभरि र अमेरिकाभित्र जे चिज लागू गरे त्यो चिजलाई क्रस गरेर बाइडेनहरू जान अब सम्भव छैन। किन भन्छ भने त्यसले अमेरिकन समाजमा एउटा ठुलो आन्तरिक विभाजन ल्याउँछ भोलि, ठुलो। किन ट्रम्पको विचार भनेको एउटा प्रवृत्ति त्यहाँ उठिसकेको छ अमेरिका, नेसनलिस्ट भनेर चाहिँ हो। एउटा ट्रम्पवादको नाममा एउटा, किन त्यो रिपब्लिकन पार्टी मात्रै होइन, अब होइन डोनाल्ड ट्रम्पको कुरो रिपब्लिकन पार्टीसँग मात्रै जोडिएको छैन, अमेरिकाभित्रको एउटा मूल्यसँग गएर जोडिएको छ। त्यसको वरिपरि ठुलो जनमत त्यहाँ बनिसकेको छ। त्यस कारणले त्यो जनमतसँग जुझ्ने गरी बाइडेनले पनि एकदम ट्रम्पको भन्दा पृथक कुनै रणनीति बनाएर जाने सम्भावना मैले देख्दिनँ। खालि त्यो मात्रै कहाँ हुन्छ भने, जहाँ जहाँ अमेरिका फस्यो नि, अहिले फसेको महसुस गर्छन् उनीहरू। जस्तो युरोपियनहरूको मामलामा सम्बन्ध सुधार पर्यो, जस्तो चाहिँ आप्रवासीहरू भट्के, मुस्लिमहरू जस्तो कालाहरू भट्के होइन, जो जर्ज फ्लोइडको मृत्युपछि, हत्यापछि त्यो चाहिँ परिवर्तन काराहरू भट्के। यसलाई मत्थर पार्ने प्रयास गरिन्छ, यसलाई केही मत्थर पार्ने प्रयास गरिन्छ। र ट्रम्प चाहिँ असाध्यै बढी एकदम देखाएर चाहिँ तपाईँको अमेरिका मात्रै, अमेरिका केवल अमेरिका भन्ने हिसाबले आउँदाखेरि जो छवि अलिकति आइसोलेसनमा पर्यो अमेरिकाको, त्यसलाई सुधार्नको निम्ति उनले अन्तर्राष्ट्रिय मामिलाहरूमा केही आवाज उठाउँछन्। जस्तो मैले भने नि,
जस्तो चीनका विरुद्धमा चाहिँ इन्डियालाई चाहिँ मोदीलाई साथ लिनुको निम्ति ट्रम्पले के गरे भन्छ भने नागरिकता कानुन पनि चाहिँ बोल्दैन, काश्मीरको चाहिँ मामिलामा धारा चाहिँ 370 निलम्बन गर्दाखेरि पनि बोल्दैन, होइन, मुस्लिमहरूमाथिको दमन पनि बोल्दैन। किन त्यो एकहोरो रूपमा चाहिँ इन्डियालाई हातमा लिएर चीनमाथि जाइलाग्ने भन्ने रणनीतिमा उनी सबै मूढ दर्शक भए। जस्तो चाहिँ तपाईँको एउटा चाहिँ साउदीको पत्रकारको हत्या भयो, होइन, खसोगीको हत्या भयो, त्यसमा पनि तपाईँको बोल्दैन। यस्ता धेरै केसहरू भए। असाध्यै स्वार्थ लम्पट, अमेरिका लम्पट भएर गए उनी। त्यसलाई अलिकति उनीहरूले सुधार गर्छन्, मैले भन्न खोजेको त्यही हो। अर्को ढङ्गबाट डिल गर्छन् उनले चाहिँ, नीतिगत ढङ्गबाट। फरक केही हुँदैन, तात्विक फरक हुँदैन, अझ कठोर हुन्छ, मैले बुझेको। अब अन्तिममा जस्तो बाइडेनले चुनाव जिते भनेर आइरहेको छ, हुन त त्यो अझै औपचारिक रूपमा फर्मल रूपमा आएको छैन। बाइडेनले चुनाव जिते, तर धेरैले बधाई दिइसके। चीन, उत्तर कोरिया र रुसले बधाई दिएका छैनन्, यसमा मौन छन्, बोलेका छैनन्। यसको अर्थ चाहिँ के हो? यसको अर्थ सुन्नुहोस् है, अब यसका दुईटा अर्थ हुन्छन्। बाहिर एक थरी मान्छेहरूले के अर्थ लगाएका छन् भन्छ भने, जस्तो रसियनहरूले पनि त्यही जवाब दिएका छन्। अब औपचारिक रूपमा घोषणा नभएको हुनाले अब हामी त्यो घोषणा पर्खेका छौँ भनेर भनेका छन् रसियनहरू, चिनियाहरूको बोलेका छैनन्। र अब औपचारिक घोषणा भयो भने त देलान पनि, तर मलाई लाग्छ कारण त्यो होइन। के हो त्यसका पछाडिको राजनीतिक दुईटा कारण छ। एउटा चिज के हुन्छ भने अमेरिकाभित्र द्वन्द्व बढाउनु, ट्रम्पलाई अझै उत्तेजित बनाउनु हो। एउटा चाहिँ त्यहाँभित्रको जो अन्तर्विरोध, मैले भने नि मूल्यको लडाइँ, आइडियोलोजीको लडाइँ अमेरिकामा धेरै गहिरो भएर गइसकेको छ। त्यस कारणले ट्रम्पले हारे, तर ट्रम्पको विचारलाई निषेध गर्न अब सम्भव छैन। अमेरिकामा बाइडेनले निषेध गर्न सम्भव छैन। त्यो शक्ति त बुझेको छ नि सबैले, होइन, ट्रम्पवादको वरिपरि जोडिएको शक्ति त बुझेको छ सबैले। अब त्यो शक्ति र अहिले सत्तामा आएको शक्तिको बिचमा अलिकति अन्तर्विरोध बढाउने कुरो पनि होला, होइन, त्यो रणनीति पनि जस्तो लाग्छ मलाई। र अब त्योसँग जोडिएको अर्को एउटा के हो भन्छ भने, मलाई लाग्छ अब तत्काल केही पीडा जस्तो होला, किन ट्रम्पले सिधै टसल गर्न खोजे, साउथ चाइना सिङमा बबन्डर मचाए, अब व्यापारिक प्रतिबन्ध लगाए, सारा चीनका विरुद्धमा गरे, रुससँग त्यस्तै भयो आदि इत्यादि। अब त्यो पीडा अथवा टक्राउ सिधा भयो जस्तो देखेला। तर ट्रम्प आएपछि अमेरिकालाई आइसोलेसनमा लैजान र अमेरिकालाई चाहिँ छिन्नभिन्न पार्न धेरै चाहिँ सजिलो छ, किन उनी आफ्नो राष्ट्रवादी मूल्यको निम्ति लडिरहेका छन्। त्यसले अब अन्य देशबाट उसलाई आइसोलेसनमा पार्छ। त्यस कारणले मलाई लाग्छ अब यदि विश्वको यो ग्लोबल लडाइँमा अब विश्व चाहिँ कन्ट्रोल गर्ने लडाइँकै कुरा गर्ने कोणबाट हेर्ने हो भने ट्रम्प आउँदाखेरि दीर्घकालीन फाइदा चीन र रुसलाई जति होला त्यो बाइडेन आउँदा हुँदैन। त्यसकारण पनि दीर्घकालीन कोणबाट हेर्दाखेरि, किन अमेरिकालाई आइसोलेसनमा पार्न, अमेरिका र युरोपको बिचमा विभाजन ल्याउन र चाहिँ विश्वको पावरलाई कन्ट्रोल गर्न अब चिनिया र चाहिँ रसियन धुरीलाई जति सजिलो ट्रम्प हुँदाखेरि होला त्यति सजिलो चाहिँ बाइडेन हुँदाखेरि हुँदैन। त्यो कोणबाट पनि त्यो सङ्केत दिएको हुनसक्छ, मलाई त्यस्तो लाग्छ। हस् भरतजी, समय दिनुभयो। हजुर, धन्यवाद।